के लाइक छैन अनि नाउ वी आर इन बारपाक गोर्खा अनि यहाँ तलबाट सबै हामी चाहिँ यो बारपाकको हो यो सबै बारपाक यहाँदेखि माथि चाहिँ लापाको कन्स्ट्रक्सन चालु भइरहेछ यहाँनिर मेरो गोप्रोमा अलिक भ्या छैन म तल गाउँ पनि देखिन्छ होला तपाईँलाई Hello guys, this is Mary Vlogs and welcome to my channel. So now we are in Barpak Gorkha. Just we arrived here. So भाइ मसँग छ अनि लेट्स इन्ट्रोडक्सन है त तिम्रो नाम के अरे गगन गुरुङ के अरे गगन गुरुङ सो हि इज अल्सो फ्रम हियर है ऊ पनि यहाँबाट हो सो हालचाल चाहिँ कहिले त उता पूर्व चितवनतिर होइन बस्दैछ सो लेट्स सी हामी अब एकछिन बारपाक भिजिट गर्ने है त गाइस किन लुकेको हेर्छ सो हाम्रो प्लान चाहिँ मेन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ आज लारपाक पुग्ने हो लारपाकमाथि अनि हाम्रो एउटा सानो प्रोग्राम छ स्कुलमा अनि अहिले चाहिँ यसो यहाँनिर गाडीको वेटिङमा बसेको कारणले गर्दा चाहिँ अनि बारपाकमा अनि थोरै एकछिन घुमिदिउँ भनेर है सो तपाईँहरूलाई म यहाँको देखाउँछु फुल्ली रूपमा देखाउन सक्दिनँ किनभने हामीसँग सर्टेन टाइम छ है हामीसँग धेरै टाइम छैन त्यही भएको कारणले गर्दा चाहिँ म तपाईँलाई सानो भिजिटिङ गराउँछु अनि बारपाक चाहिँ म यो भूकम्प जानुभन्दा अगाडि पनि म पहिला बारपाक पनि आइसकेको थिएँ सो इट्स लाइक टोटली चेन्जेस है यहाँको सबै कुराहरू चेन्ज भइसकेको छ है पहिला चाहिँ सबै एउटै लेभल घर थियो है टक्क दामी तरिकाले माथि चाहिँ पुरै घरमा त्यो ढुङ्गाको काठको घर थियो अनि अहिले चाहिँ टोटली चेन्जेस सो यो चाहिँ देख्न सक्नुहुन्छ बारपाक यो के हुन्छ एक्ज्याक्टली प्लेस बारपाक गाउँ सो बारपाक गाउँ अरे मसँग सर्टेन टाइम छ है टाइम छैन म जति सक्छु तपाईँहरूलाई देखाउन प्रयास गर्छु अनि प्लस पुगेन टावरतिर गएर देखाउने कोसिस गर्छु है तपाईँहरूलाई सो यहाँको बाटो चाहिँ मलाई एकदम मनपर्छ है यहाँको गल्लीहरू चट्ट हिँड्दा पनि होइन कति छुट्टै प्रकारको फिल हुन्छ है कति मजा आउँछ अनि बाटो चाहिँ यही हो बाटो चाहिँ यस्तो छ है गल्ली छ पुरै यहाँबाट सहर जाने सो एउटै टावर है चोक हामी पुग्ने प्रयास गर्छौँ है माथि चाहिँ टावरमा तर स्टिल देयर हामीलाई गाडीले छोड्न सक्छ त्यही भएर सकभर हामी तपाईँहरूलाई त्यहाँनिर लाने कोसिस गर्छौँ यहाँको पुरै स्ट्रक्चरहरू अलमोस्ट लाइक हुन्छ नि एकदम चेन्जेस भइसकेको छ अनि यहाँनिरको बिल्डिङहरू देख्दाखेरि होइन लाइक अब बिलिभ गर्न पताउनै गाह्रो हुन्छ कि सो यहाँको कन्स्ट्रक्सन एभ्रिथिङ लाइक स्ट्रक्चरहरू होइन टोटली चेन्ज हामी पहिला आउँदाखेरि चाहिँ खास यस्तो थिएन यहाँ ढुङ्गाहरू भनेर चाहिँ सबै छ है एउटा सो वी आर गोइङ टु माथि है हामी सकभर छिटो प्रयास गरिरहेको छौँ सो बाटो चाहिँ यस्तो छ यहाँको हामी यहाँबाट हिँड्दै गएको थियौँ पहिला है दसैँमा आउँदा
आज जसरी पनि पुग्ने नै हो यहीँनिर होइन सो लुक एट दिस हेर्नुहोस् कस्तो मजबुत छ कि यो सबै ढुङ्गाको घर है के चाहिँ अझै हिँडिरहेको छौँ बस पार्कदेखि अलमोस्ट लाइक अराउन्ड 10 मिनट जति लाग्छ माथि त्यो टावरमा पुग्नको लागि अनि त्यहाँबाट चाहिँ सबै देखिन्छ यहाँको बार पार्कको दृश्य सो समथिङ आई वान्ट टु एक्सप्लोर दिस प्लेस सो म हगेल आइसक्यो सम्ममा हिँडिरहेको बानी है यस्तो ठाडो उकालो हेर्दा त स्यास्या अनि आज नै हामी लरपाकमा निस्किन्छौँ अनि त्यहाँबाट हामीलाई रिसिभ गर्नलाई आउँदैछ गाडी अनि हामी त्यसमा चढेर जान्छौँ सो लेट्स सी हो अझै अब अलिकति माथि छ हामी पुग्नको लागि सो त्यहाँबाट लगभग बारपाक यहाँ देखिँदो रहेछ है भ्यूहरू सो बेलुकाको अहिले 6:02 पनि भइसकेको छ अनि इट्स अलरेडी 2 o'clock एन्ड हामी चाहिँ टावरमा पुग्न लाग्यौँ सो हामी त्यहाँबाट फेरि तपाईँहरू एक्सप्लोर गराउँछ है त्यो ठाउँबाट लेट्स गो गाइस now we are back to तल बस पार्क सो अब हाम्रो गाडी आइसकेको छ अनि अब आज चाहिँ मैले भने अघि नै हामी लारपाकतिर जाँदैछौँ अनि लारपाकमा पनि राम्रो छ त्यहाँ पनि म तपाईँलाई त्यो ठाउँलाई पनि म एक्सप्लोर गर्छु एकदम हतारमा छौँ बिहान हामी नारायणघाटबाट कति बजी हामी निस्केको नारायणघाटबाट हामी लगभग 12 बजेको थियो अनि हामी अलमोस्ट लाइक 6 hours लाग्यो हामी यहाँ माथि बारपाकसम्म आउनको लागि एन्ड अल्सो बारपाक इज द बेस्ट है टुरिज्मको लागि घुम्नको लागि ठाउँको लागि चाहिँ एकदम राम्रो छ ठाउँ सो एभ्रिथिङ लाइक हुन्छ नि यहाँनिर सबै कुराको फेसिलिटी छ तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ भिजिट गर्नु सक्नुहुन्छ सो यहाँ सबै होटलदेखि लिएर अनि स्टे होमको पनि पुरै व्यवस्था छ यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ आएर सो बारपाक इज द बेस्ट फर टुरिज्म लाइक हुन्छ घुम्नको लागि सबै कुराको लागि है यो चाहिँ बारपाक स्कुल सो यु क्यान सी देयर इन ब्याक साइड दिएर यो चाहिँ बारपाक स्कुल हो त्यो माथि पुरै छ है अनि भूकम्प आउनुभन्दा अगाडि पनि आउँदाखेरि चाहिँ समथिङ लाइक यस्तै नै थियो अहिले पनि समथिङ लाइक लिटल बिट चेन्जेस यो ठाउँमा चाहिँ छ है अनि हामीले यो ठाउँमा प्रोग्राम गरेको थियो पहिला भूकम्प आउनुभन्दा अगाडि सो आई थिङ्क 72 सालतिर भूकम्प आएको त्योभन्दा अगाडि नै हामीले यहाँनिर प्रोग्राम पनि गरेको थियौँ स्कुलमा इट्स लाइक लुक लाइक स्कुल एभ्रिथिङ एट चिलिङ यहाँनिर चिल गरिरहेको छ मान्छेहरू सो तिम्रोहरू यो चाहिँ मेन स्टेसन यो चाहिँ हाम्रो बारपाकको बस पार्क यो चाहिँ बस पार्क है यो त पछाडिको सो यहाँनिर बस पार्क छ सो त्यो मेन स्टेसन यहाँ चाहिँ रोकिने सो अब हामी चाहिँ अहिले लारपाकतिर निस्किँदैछौँ अनि लारपाकमा म तपाईँहरूलाई त्यही नै सानो अपडेट गराउँछु है त पछि सी यु इन मर्निङ सो ओके गाइज एन्ड सो हिजोको यात्रा अलिक ठिकै भयो सो हामी सिधै लारपाक हुँदै यो गाउँको नाममा हामी गाउँमा आएको छौँ साथै गाउँको नाम मलाई ठ्याक्कै बिर्सेँ म पछि तपाईँलाई म अपडेट गराउनेछु अनि हामी यहाँ निस्किरहेको छौँ हामी यसो हिँडिरहेको छौँ यहाँ भिजिट गरिरहेको छौँ यो डाँडामा हामी एउटा डाँडामा आएका छौँ अनि म तपाईँलाई त्यही देखाउँछु यतापट्टि सिधा यो
माथिको डाँडा छ यो के अरे बादलको कारणले गर्दा चाहिँ देखेको छ नि यो डाँडामा चाहिँ एबिसी क्याम्प हो अनि रहेछ यो त्यो माथिको डाँडा छ म थोरै जुम गरेर पनि म देखाइदिन्छु है तपाईँहरूलाई अनि त्यहाँ मान्छेहरू थोरै क्याम्पिङहरू गर्ने एबिसी क्याम्प पनि रहेछ सबै कुराहरू छ है यहाँको भ्यूहरू यो ठाउँको नाम के ठ्याक्कै गुम्दा गुम्दा भन्ने ठाउँको यहाँ सानो एक्सप्लेनेसन हाम्रो यहाँ जसले गर्दै हुन्छ अनि तपाईँको नाम भन्नु मेरो नाम गर्नमाइला गुरुङ गर्नमाइला गुरुङ हुनुहुन्छ उहाँले अनि यहाँ थोरै यो गुम्दाको ठाउँको विषयमा चाहिँ उहाँले बोल्नुहुन्छ र के भन्नुहुन्छ ए नमस्कार मेरो नाम गर्नमाइला गुरुङ धार्चे वडा नम्बर 5 गुम्दा म निर्वाचित वडा सदस्य यो धार्चीमा घुम्न आउने लायक चाहिँ हेर्नुपर्ने चाहिँ पहिलो नम्बर चाहिँ यो 2072 साल यो वैशाख 12 गते भूकम्पले क्षतिग्रस्त भएको ठाउँ त्यो यहाँ एबी सेन्टर बनाएको छ यो ठाउँमा अहिले त्यहाँ त्यो हेर्नलाई एकदम लायकको छ त्यो ठाउँमा दिनमा कम्ती पनि 20-25 जना आउँदै हुनुहुन्छ त्यो ठाउँमा त्यो हेर्नले त्यो ठाउँ एकदम पर्यटक हेर्ने ठाउँ घुम्ने ठाउँ त्यो ठाउँबाट धेरै चाहिँ ठाउँहरू हेर्न सकिन्छ र दोस्रोमा चाहिँ हाम्रो त्यो पर्यटन क्षेत्र यो धार्चीमा चाहिँ 3 वटा बस्ने ठाउँ बनाएको छ र मन्दिर छ त्यो ठाउँमा हेर्ने पर्यटन हेर्ने घुम्ने ठाउँ एकदम राम्रो छ बस्ने ठाउँ छ अब त्यो प्रतीक्षालय बनाएको छ ठाउँमा चाहिँ हैन मेन माथि त्यो 3200 हाइटमा चाहिँ मन्दिर पनि बनाउनु भएको छ त्यहाँ बस्ने ठाउँ घर पनि बनाउनु भएको छ सर मेन चाहिँ यहाँको हेर्न लायकको कुराहरू अनि यस्तो कति ठाउँहरू हुन्छ होइन अनि हामीलाई चाहिँ थाहा हुँदैन क्या यस्तो हाम्रो टुरिज्मको बारेमा है हामीले घुम्न खोजिरहेको हुन्छौँ भने यस्तो ठाउँहरू खोजिरहेको हुन्छौँ अनि कतिपयमा चाहिँ हामीलाई त्यो एउटा त्यो त्यहाँको बारेमा चाहिँ हामीलाई एउटा नलेज नभएको कारणले गर्दा चाहिँ हामीलाई राम्रो इन्फर्मेसन नभएको कारणले गर्दा चाहिँ हामी घुम्नलाई भनौँ न कति कुराहरू हामी भिजिट गर्नलाई अथवा घुम्नलाई हामीले त्यसलाई चाहिँ उयो गरिरहेको हुन्छ है सो त्यही हो अब मेरो मेन मोटिभ नै भनेको चाहिँ यहाँको ठाउँलाई चाहिँ थोरै एक्सप्लोर गर्ने अनि थोरै कुराहरू भन्ने अनि राम्रो छ एकदम ठाउँ राम्रो छ यु क्यान कम हियर एन्ड डु भिजिट है मजाले भिजिट गर्न सक्नुहुन्छ तपाईँ आउन सक्नुहुन्छ मजाले है यो ठाउँमा एन्ड सो 2-3 ठाउँमा 4-5 ठाउँमै छ यहाँनिर क्याम्पिङ गर्ने ठाउँहरू पनि छ भन्दैन थियो अनि सबै कुराहरू क्याम्पिङ गर्नको लागि सबै व्यवस्थित छ है अनि यहाँ अरू चाहिँ यता पारिपट्टि चाहिँ एउटा त्यहाँनिर हिमाल थियो यहाँबाट मेरो गोब्रोले अझै भ्याउँदैन मेरो यो गोब्रोले सो यो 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 यतापट्टिको भाग चाहिँ बुद्ध हिमाल भन्दै हुनुहुन्थ्यो अनि यतापट्टि चाहिँ यो एउटा गणेश हिमाल देखिन्छ सो यहाँबाट चाहिँ आज चाहिँ के अरे यो कुहिरो लागेको कारणले गर्दा चाहिँ देखिएको छैन अनि एकदम राम्रो छ हरियाली वातावरण छ है अनि तपाईँहरूलाई म अहिले पछि उता लारपाकको त्यो एउटा कन्स्ट्रक्सन चलिरहेको थियो भने त्यहाँनिर घरहरू थुप्रै छ अनि एउटै लेभलको घरहरू म त्यो पनि तपाईँलाई म देखाउने छु अनि पछि किनकि हिजो हामी नाइटमा आएको कारणले गर्दा चाहिँ अनि हामीलाई त्यो अँध्यारोमा चाहिँ देखेको थिएन त्यही भएर म अलि डेमा चाहिँ तपाईँलाई भयो म खिचेर म तपाईँलाई भिडियोमा देखाइदिन्छु अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई यहाँ चाहिँ लास्ट स्टेसन चाहिँ मैले भनेर बारबागमा चाहिँ बसहरू त्यहाँ आउँछ त्यहाँ त्यसपछि चाहिँ हामीले अनि सानो एउटा बोलेरो चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ अनि यहाँ आउनको लागि है यहाँ किनभने बाटो अलिकति त्यति साह्रो उयो छैन क्लियर छैन त्यही भएको कारणले गर्दा अनि तपाईँहरू बाइकमा पनि आउनु सक्नुहुन्छ तर एकदम बिकेयरफुल भएर आउनु होला त्यति साह्रो रोड चाहिँ राम्रो छैन है तर बाटोहरू अलिकति राम्रो छ आउनु सक्नुहुन्छ अनि मोस्टली यहाँको घरहरू चाहिँ सबै ढुङ्गाबाट बनेको हुन्छ है सो यही हो गाडी चाहिँ यही यस्तो रिजर्भ गर्नुपर्ने हुन्छ सस्तै पर्छ गाडी है सो यही घरहरू चाहिँ यो भूकम्प गइसकेपछि घर बनेको है गाडीहरू सेलेन्डर छ केही भन्दैन नि होइन एन्ड अल्सो गाइस यहाँ चाहिँ एकदम युनिटीको है एकताको चाहिँ एकदम राम्रो उयो छ है अनि यहाँ चाहिँ सबजना
यो यहाँनिर चाहिँ आमासम्मको एउटा कन्स्ट्रक्सन चलिरहेको रहेछ अनि सबैजना मिलेर चाहिँ यहाँनिर ढुङ्गाहरू ओसार्दै हुनुहुन्छ है। सो म तपाईँलाई देखाउँछु। आज Dino Partijan. Ashi minari mo ay. Cinema ta asa ya. माछाको त्यो भन्दा मुनि छ हुन त हुन्छ नि तल हैन ल ल चिठी पनि लेख्न आइदिनु ल। सो यहाँको घरको कन्स्ट्रक्सन चाहिँ यहाँ चाहिँ सबै ढुङ्गाले यो बनेको है, सब ढुङ्गाले बनेको है। खतरा घर रहेछ। आज चाहिँ हामी रिटर्न हुँदैछौँ लार पार्क हुँदै बिस्तारै बिस्तारै लार पार्कमा पनि म तपाईँलाई देखिन्छ है, त्यहाँ कन्स्ट्रक्सन चलिरहेको छ। आमाले यहाँबाट ल्याइराख्नु छ। यो बाटो कता जान्छ? यो माछाको हुँदैन ए माजाको हो, यहाँ तल झर्ने चाहिँ यो बाटो। धन्यवाद। ओ वाट अ भ्यू, वाट अ भ्यू। आँखाले कस्तो राम्रो भ्यू आउँछ। यो चाहिँ तल्लो गाउँ यतापट्टिको यो चाहिँ तल यो तल्लो भाग चाहिँ तल्लो गाउँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै माथिल्लो गाउँबाट आएको। बाटो चाहिँ पक्कै पनि यही होला है। अनि अझै गाइस मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू म तपाईँहरू बिचमा ल्याउँदैछु, धेरै यस्तो भिडियोहरू। अनि बिचमा अझै धेरै प्लानिङ गरिरहेको छु तपाईँहरूको बिचमा यस्तै खालको भिडियोहरू ल्याउनको लागि है। अनि विभिन्न ठाउँको एक्सप्लोर गर्नको लागि त्यही हो। अझै भिडियोलाई लाइक गरिदिनु है, सब्सक्राइब गरिदिनु अनि सबै कुराहरू गरिदिनु होला। भाइहरू हेरेर खिचिरहेको छ। यो सेन्टर पोइन्ट चाहिँ कहाँको? यहीँको हजुर गुम्बा होइन? गुम्ता। यो रातो पोइन्ट चाहिँ गुम्ता है। अनि यहाँबाट लार पार्क भयो, यो दार्चुला हिल हो नि। त्यो 32 दार्चु माथि छनी पर्यटन क्षेत्र घुम्ने जाने ठाउँ त्यो भयो। अनि यो बिरकोट लुपा भनेपछि भिरकोट यहाँबाट 3 घन्टा लाग्दैछ होइन। यहाँ आमाले गिटी कुट्दै हुनु रहेछ होइन। यो चाहिँ कसको लागि कुट्नु भएको? घर बनाउने? घर बनाउनको लागि? यो ढुङ्गा चाहिँ उता तल खोलाबाट ल्याउने कि माथिबाट? पुरै ढुङ्गैबाट हुँदो रहेछ ल। यो फेरि घर एकदम बलियो हो। यहाँनिर होमस्टेको पनि व्यवस्था छ है। अनि यो चाहिँ होमस्टे हो, यहाँनिर तपाईँले आएर मजाले बस्नु सक्नुहुन्छ होइन। यो चाहिँ सानो बाले ठुलो बाले सो ओके गाइज, यो चाहिँ नयाँ लार पार्कको यो नयाँ प्रोजेक्ट बनेको गाउँ चाहिँ यही है, यहीले बन्दै गरेको। सो यहाँ देख्न सक्नुहुन्छ मेरो गोप्रोले अझै भ्याएको छैन है। सो यो कन्स्ट्रक्सन चाहिँ भइरहेको लार पार्कको। So do not forget to subscribe my channel also. So please support me and also मेरो 100 को भिडियोको लाइकको टार्गेट छ। So guys please help me. So stay
सेभ एन्ड स्टे विथ अस अनि अल्सो सो सब्सक्राइब चाहिँ गरिदिनु होला थ्याङ्क यू सो मच गाइज